आज 2080 साल भदौ महिनाको 19 गते होइन मङ्गलबार र हामी अब भोलि चाहिँ 20 गते कृष्ण जन्माष्टमी भएको कारणले गर्दाखेरि हामी आज फोटोसप सिक्दैछौँ र फोटोसपमा आज कृष्ण जन्माष्टमीको लागि एउटा सानो सिम्पल पोस्ट बनाउँछु पोस्ट ह्याप्पी कृष्ण जन्माष्टमी होइन हामी कम्प्युटर स्क्रिन हेर्छौँ ओके पहिला हामी फोटोसप गर्छौँ फटाफट र फोटोसप अन्तर्गत म एउटा नयाँ डकुमेन्ट लिँदैछु फाइल न्यू त्यसपछि यहाँबाट साइज चाहिँ यसको म वेटमा 7 इन्च हाइटमा पनि 7 इन्च लिँदैछु अनि यसको कलर मोड चाहिँ यहाँ चुज गर्न बोल्यो आरजिबी छैन है आरजिबी राख्ने एन्ड ओके भयो क्रिएट यो एउटा क्यानभास भनेर आउँछ र अब हामी यसमा म एउटा नयाँ लेयर थप्दैछु अनि यो लेयरभित्र चाहिँ म ब्रस टुल लिएर यो एरो कलर एरोमा पेन्ट गर्दैछु यसरी यसमा यतिको त्यसपछि मैले फेरि बटन कलर चेन्ज गर्दैछु र यस अन्तर्गत यहाँनिर मैले ब्लू कलर लिँदैछु यता साइडमा यतिको भाग ब्लू कलर र म अब अर्को फेरि कलर चेन्ज गर्दैछु र यस अन्तर्गत यसमा चाहिँ म यता साइडमा पिङ्क कलर हाल्दैछु र यो कलर राखिसकेपछि म अब फिल्टरमा गएँ ब्लरमा गएँ र गसेर गरिदिएँ र यसपछि यसलाई कति ब्लर गर्ने हो हामी आफ्नो हिसाबले ठिक्क पारेर राख्ने यसलाई लगभग यतिको र ओके यतिको बनाएपछि अनि ओके गर है अनि यो एकदमै धेरै डार्क कलर छ यसको लागि चाहिँ यसको फिललाई चाहिँ थोरै डाउन गर्दैछ एउटा त्यस्तै लगभग 80 पर ओके त्यो भइसकेपछि अब म यहाँबाट एउटा कृष्णको फोटो लिँदैछु यहाँनिर है कृष्णको फोटो चाहियो भने गुगलमा गएर जति पनि फोटोहरू छन् यहाँनिर आफूलाई मन पर्ने ठिक लाग्छ आफूलाई त्यो फोटो चाहिँ यहाँनिर KRISH अनि कृष्ण कन्हैया मैले लेखेँ है फर्स्ट फोटो आउँछ हेरौँ इमेज र यस अन्तर्गत चाहिँ यस्तो फोटो हेरेको छ मलाई व्हाइट ब्याकग्राउन्डमा चाहियो एन्ड DSCK JROE एन्ड होइन ब्याकग्राउन्ड र यस अन्तर्गत चाहिँ अब आफूलाई मनपर्ने फोटो यहाँबाट चुज गर्न सकियो म यहाँबाट लिएँ है मैले अघि नै डाउनलोड गरिसकेको छु म आफ्नो डाउनलोड गरेको फोल्डरबाट इमेजलाई क्लिक गर्दैछु यो फोटोलाई म यहाँबाट इन्सर्ट गर्दैछु फोटोसपमा प्लेस गरेँ र यहाँबाट पुरै स्केल डाउन गर्दैछु र मलाई व्हाइट कलर हटाउनु पर्ने छ यसको लागि चाहिँ स्मार्ट अब्जेक्टमा छ र यसलाई म राइट क्लिक गरेर रास्टराइज गरिदिएँ अनि म म्याजिक इरेजर टुल लिँदैछु र यसलाई म क्लिक गर्दैछु यो मेरो सरी यहाँ पनि हतिरहेको छ यसको लागि चाहिँ म यो 40 एस्थेटिक लगाइदिएँ र क्लिक गरिदिएँ है यो हट्यो यसलाई पनि म हटाइदिएँ र यहाँबाट म इरेजर लिएर त्यसलाई चाहिँ इरेज गरिन्छ स्प्रेडमा र यो इरेज गरिसकेपछि यो फोटोलाई यता साइडमा राखेर म अलिकति ठुलो गरेछु स्केल अप लगभग 80को राखेर म यसलाई ओके गर्दैछु र यसको ओपेसिटीलाई यहाँबाट कम गर्दैछु यसरी अब आफूलाई कतिमा ठिक लाग्छ जतिमा ठिक लाग्छ त्यतिमा लगेर यसलाई राख्ने यसरी है ओके राखिसकेपछि मलाई एउटा अरू फोटो चाहियो र म अघि नै डाउनलोड गरेको फोटो योवाला लिँदैछु र यो फोटोलाई म फोटोसपमा फेरि लगेर यहाँनिर प्लेस गर्दैछु र यसलाई यहाँनिर स्केल डाउन गरेर यसलाई पनि राइट क्लिक एन्ड रास्टराइज गरिदिएँ र यहाँबाट म लिँदैछु फेरि म्याजिक इरेजर टुल योवाला त्यसमा म फेरि मैले ब्याकग्राउन्ड थोरै हटाएँ होइन अब र यता अरू पनि बचिरहेको छ म फेरि यसमा क्लिक गरिदिन्छु यसरी यो डिलिट भइहाल्छ होइन र अब यसलाई म चाहिँ थोरै स्केल अप गर्छु यसलाई पनि थोरै 80 र यसलाई यहाँतिर म मिलाएर राखिदिन्छु कतिमा राख्दाखेरि ठिक हुन्छ आफ्नो हिसाबले राख्ने यसलाई यस्तै होइन र यो गरिसकेपछि म यहाँनिर माथि थोरै टेक्स्ट टाइप गर्न चाहन्छु यहाँनिर र म ट्याब लिँदैछु र यहाँनिर क्लिक गरेर टेक्स्ट लिएर म यसमा केही कुरा टाइप गर्दैछु यहाँनिर के टेक्स्ट है यो सेन्टरमा छ मैले ओके गरिदिएँ र यसको कलरलाई चाहिँ मैले यहाँबाट रेड गरिदिन्छु यस तरिका लगभग 80को कलर र ओके गरिदिएँ मैले र यो टेक्स्टलाई चाहिँ म यहाँबाट थोरै ठुलो गर्दैछु के टाइप गरिएको छ देखिरहेको छौँ
केटाइ बुझेको छ प्रेममा कति बाधा देखियो तर पनि कृष्णसँग राधा देखियो वाउ होइन लेटेक्स राखेर यसलाई चाहिँ यसको राइट क्लिक अथवा डबल क्लिक गरेर म यसको लेयर स्टाइलमा गर्छु है ब्लेन्डिङ मोडमा क्लिक यसमा डबल क्लिक अनि त्यसपछि गएर यहाँबाट चाहिँ यसलाई म आउटर ग्लो दिनेछु यो आउटर ग्लो योला है यो र यसमा म यहाँबाट चाहिँ व्हाइट कलर लिँदैछु व्हाइट कलर र त्यसपछि यसको ओपेसिटीमा फुल गर्दैछु यहाँबाट यो व्हाइट कलर भयो र यसको ओपेसिटी त्यसपछि गएर यसको नोइजमा थोरै एड गर्दैछु यहाँनिर र यसको रेन्ज थोरै मस्त कम गर्दै अनि साइज पनि थोरै कम गर्दैछु यतिको स्प्रेड नोइज धेरै भयो थोरै कम गर्दैछु मैले है लगभग 80 र स्प्रेड थोरै 80 को साइज अनि स्प्रेड चाहिँ लगभग 80 को कतिमा राख्ने हो आफूले ठिक पार्ने यसलाई है कतिमा राख्दाखेरि ठिक देखिन्छ आफ्नो हिसाबले यो रेन्जलाई थोरै कम गरिदिन्छु है फ्रन्ट टुलाई चाहिँ नर्मलमा राखिदिएँ मैले अनि यसको ओपेसिटी कम देखिरहेको छु मैले नोइज अलिकति एड गरिदिन चाहन्छु र यो स्प्रेड गाइस अलिकति बढाउँ भनेको त कस्तो अर्कै देखिरहेको छ त यहाँनिर पुरै म जुम गरेर है ल म धेरै यसमा केही यताउता गरेन है यतिको राख्दिनँ ओके यस्तरी हो प्रेममा कति बाधा देखियो तर पनि कृष्णसँग राधा देखियो यदि टेक्स्ट राखेको छ अब हामी के लेख्छौँ केही कुरा लेख्नु पऱ्यो यहाँनिर होइन र यतातिर अरू पनि केही एलिमेन्टहरू एड गर्छ हामी त्यसको लागि चाहिँ म यहाँनिर एउटा यो टेक्स्ट डाउनलोड गरेको थिएँ एउटा यो र यो सम्मसँग दुइटा र यो दुइटामध्ये जुन म्याच हुन्छ हामी के एउटा भेट्छ एउटालाई चाहिँ डिलिट गर्दैछु म भित्र ओपन गर्दैछु यसलाई सानो गरेँ ओके गरेँ र यसलाई पनि थोरै सानो गरौँ र ओके गरौँ होइन अब यो ठिक देखिन्छ या यो ठिक देखिन्छ हेरौँ यो अलिकति भिजिमेन्ट देखिन्छ यसलाई म राख्दैन है यसलाई राख्छु र यसमा फेरि ब्ल्याक कलर छ यो ब्ल्याक कलर हटाउनको लागि चाहिँ राइट क्लिक रास्टराइज अनि म्याजिक इरेजर टुल एन्ड क्लिक बगर भाइ भयो अन्डर जेट म फन्टेजेस्टिक हटाएँ र क्लिक गरेँ फेरि ल ठिक छ र अब यसलाई चाहिँ म थोरै सानो गर्दैछु है यो जुन छ यसलाई म कन्ट्रोल त्यही गरेँ र थोरै सानो होस् यसरी र जस्तै यता सानो लाग्दैछु यहाँनिर अझै थोरै थुप्रो गर्ने भयो नगरे ठिक हो ओके यो राख्न सक्यो र यो बदलामा थोरै माथि सारिदिन्छु थोरै माथि ठिक हो ल अनि यता अरू पनि थोरै जुन कृष्ण जन्माष्टमीको शुभकामना लेखिदिने हामी तल है अनि म टाइटलमा गएँ अनि क्लिक गरेँ मैले त्यसपछि यहाँनिर पो लेखौँ होइन यसरी बो रुक्मणी फोनमा छ र यसलाई मैले फन्ट फुल त्यही गरेर सुरु गर्न चाहन्छु र यसलाई यहाँनिर म राखिदिन्छु यसरी र 84 ओके र सबैमै डबल क्लिक गर्दैछु त्यसपछि गएर यसमा चाहिँ म एउटा के राख्दैछु भनेपछि यो स्ट्रोक त्यसपछि गएर आउटर ग्लो एन्ड ग्रेडेड ओभरले म ग्लो राखेन है ल यसै हटाइदिएँ अनि ग्रेडेड ओभरले त्यसपछि इन्सर्ट हजुर ब्रो ओके ड्रप स्याडो ठिक छ ओके नो प्रब्लम र म यो फोनमा राख्दिनँ यस्तै यसको फोन चाहिँ म चेन्ज गर्दैछु यहाँबाट गणेश फोनमा म यसलाई राखिदिन्छु र अघि गएछु नट ब्याड ठिक छ र अनि म्याच भएन नो प्रब्लम म त यहाँ किन गर्दैछु र यहाँनिर चाहिँ म के लेख्दैछु भनेपछि फोन्ट सिबी बिहानी है फोन्ट सिबी बिहानी दिँदैछु अनि यसमा चाहिँ म राख्दैछु शुभकामना आएर है यस्तो यास्यु होइन शुभ कामना भने जस्तै र यसलाई म कन्ट्रोल टी गरेर थोरै ठुलो गर्दैछु यसलाई यसरी बिहानी फोन है गुगलमा फेरि छ डाउनलोड गर्न सक्यो हामी र यसलाई पनि म राइट क्लिक गरेर ब्लेन्डिङ अप्सनमा गएँ र यसमा पनि केही यसमा केही अप्सनहरू युज गरिदिन्छु जस्तै म आउटर ग्लोमै गएँ र एसेन्ट्रलबाट कलर चाहिँ अहिले मैले त्यसै यहाँबाट येल्लो कलर यो होला ओके त्यसपछि यसको साइड्स अनि स्प्रेड नोइज कम गरिदिएँ मैले अनि ओपेसिटी पनि कम गरेर अब यतिकोमा र अघि गरिदिएँ
यो एउटा सिम्पल डिजाइन है यसको यो चाहिँ अलिकति कता कता म्याच नभए जस्तो लागिरहेछ मलाई तर पनि हो कि एउटा सिम्पल हैन कृष्ण जन्माष्टमीको लागि एउटा सिम्पल एउटा पोस्ट पनि हामी डिजाइन गर्न सक्यौँ सकेछ हैन अब सकिन्छ योभन्दा अझै राम्रो पनि प्र्याक्टिस गर्न सक्यौँ हामी बनाउन सक्यौँ है र अहिलेको लागि चाहिँ हामी यतिको बनाउँदैछौँ र यो बनाउने अब र मलाई पनि देखाउनु बनाएर हैन हुन्छ ल ओके keep watching to practice. Thank you.